नमस्कार, आजको क्लासमा हामी यो ट्रान्जिटिभ अनि इन्ट्रान्जिटिभ अनि लिङ्किङ भर्बको बारेमा पढ्छौँ है। इङ्ग्लिस ग्रामरमा यो कुरालाई धेरै इग्नोर गरिन्छ, तर यो भर्बहरूको बारेमा यदि थाहा छैन भने न त हामी भोइस सल्भ गर्न सक्छौँ, न त ट्रान्सफर्मेसन सल्भ गर्न सक्छौँ, न त नरेसन सल्भ गर्न सक्छौँ है। हामीलाई यो भर्बको बारेमा चाहिँ अति जरुरी हुन्छ। यो भर्ब यदि थाहा छैन भने इङ्ग्लिसको भर्ब बिना भोइस नरेसन ट्रान्सफर्मेसन होइन कुनै ग्रामेटिकल पार्ट चाहिँ कम्प्लिट छैन है। त्यही भएर आजको क्लासमा चाहिँ हामी ट्रान्जिटिभ इन्ट्रान्जिटिभ र लिङ्किङ भर्बको बारेमा डिटेलमा पढ्छौँ, यसको टाइप्सहरूको बारेमा पनि पढ्छौँ, र इन्ट्रान्जिटिभ भर्ब र लिङ्किङ भर्ब भएको सेन्टेन्सको प्यासिभ भोइस बन्दैन यस कुराको बारेमा हल्का चर्चा गर्नेछौँ। र यो च्याप्टर पढिसकेपछि, यो च्याप्टरको भिडियो पुरै हेरिसकेपछि तपाईँहरू यहाँ दिएको डिस्क्रिप्सन बक्समा गएर है यहाँ टेस्ट योर नलेज टेस्ट योर ग्रामर भनेर लिङ्क दिएको छ, त्यो डिस्क्रिप्सन बक्समा भएको लिङ्कमा गएर क्लिक गरेर तपाईँ चाहिँ त्यहाँको आन्सरहरू दिएर होइन चेक योर आन्सरमा चेक माई आन्सरमा क्लिक गरेर आफ्नो आन्सर आफ्नो चाहिँ नलेज चेक गर्न सक्नुहुनेछ। ल त सुरु गरौँ आजको भिडियो। हाम्रो फर्स्ट पार्ट रहेको छ, फर्स्टमा हामी वान नम्बरमा हामी लिङ्किङ भर्बबाट सुरु गर्छौँ है। अब ट्रान्जिटिभ इन्ट्रान्जिटिभको बारेमा त धेरैलाई अलिअलि थाहा पनि हुन्छ, तर लिङ्किङ भर्बलाई चाहिँ इग्नोर गरेको पाइन्छ। लिङ्किङ भर्बको बारेमा चाहिँ धेरैलाई यसको बारेमा जानकारी हुँदैन, त आज हामी लिङ्किङको कुरा गर्नेछौँ। विशेष गरी यो लिङ्किङ भर्ब भनेको कस्तो भर्ब हो भन्दाखेरि यसलाई कोपुला पनि भनेर भनिन्छ, कोपुला भनेर पनि यसलाई लिङ्किङ भर्बलाई चाहिँ अर्को नामले कोपुला भर्ब भनेर पनि यसलाई भन्ने गरेको लेखिहालौँ, COPULA कोपुला भर्ब्स, यसलाई कोपुला भर्ब्स भनेर पनि हामी लिङ्किङ भर्बलाई भन्छौँ। तर वास्तवमा यो लिङ्किङ भर्ब भनेको हो के त यो यस्तो किसिमको भर्ब हो जसले चाहिँ अब्जेक्ट लिँदैन है। सबभन्दा पहिलो कुरा चाहिँ फर्स्ट कुरा के जान्नु पर्यो कि यसले चाहिँ अब्जेक्ट लिँदैन है। लिङ्किङ भर्ब डजन्ट है ह्याभ अब्जेक्ट, अब्जेक्ट चाहिँ यसले लिँदैन, अब्जेक्ट हुँदै हुँदैन, लिङ्किङ भर्बमा अब्जेक्ट हुँदैन है। त लिङ्किङ भर्ब भनेको कस्तो भन्दाखेरि यसले चाहिँ लिङ्किङ भर्बले के गर्छ खासमा त अब्जेक्ट भनेको सबै भन्नु, किनभने सेन्टेन्सको सुरुवातमै के हुन्छ सब्जेक्ट हुन्छ, त्यसपछि भर्ब हुन्छ, त्यसपछि यदि केही छ भने हुन्छ है। सब्जेक्ट त सबैमा हुन्छ, तर कतिमा चाहिँ सब्जेक्ट र भर्बले पनि पुरा हुन्छ र कतिमा चाहिँ अब्जेक्ट नै चाहिन्छ, कतिमा चाहिँ अब्जेक्ट नभएर पनि सेन्टेन्स पुरा हुन्छ। अब यो लिङ्किङ भर्ब कस्तो भर्ब हो भन्दाखेरि यसले चाहिँ विशेष गरी अलि माथि गरौँ है, लिङ्किङ भर्ब ठ्याक्कै लिङ्किङ भर्बलाई चाहिँ हामी इक्वलको रूपमा लिन्छौँ, यसले इक्वलको काम गर्छ, यो इक्वलको काम गर्छ। भनेको मतलब इक्वल भनेपछि के हो, जसरी कि अब राम इज अ स्टुडेन्ट, यो स्टुडेन्ट जुन छ नि यसलाई हामी अब्जेक्ट भन्दैनौँ है, यसलाई के भन्छौँ हामी, यसलाई भन्छौँ सब्जेक्ट कम्प्लिमेन्ट, यसलाई हामी सब्जेक्ट कम्प्लिमेन्ट भनेर भन्छौँ। अब यसलाई हामी सब्जेक्ट कम्प्लिमेन्ट किन भन्छौँ त हेरौँ है, यसले के काम गरेको छ, यो राम है यो इज भनेको लिङ्किङ भर्ब हो, कसरी भन्दाखेरि इक्वल अ स्टुडेन्ट, हेरौँ के भयो, राम के हो स्टुडेन्ट हो, यो इज भनेको के भइहाल्छ त लिङ्किङ भर्ब हुन्छ है। त लिङ्किङ भर्बले खास गरी के गर्छ भन्दाखेरि यसको अब फाइनल डेफिनेसनतिर जाउँ, लिङ्किङ भर्ब भनेको कस्तो भर्ब हो है जसले चाहिँ सब्जेक्टलाई है एड्जेक्टिभ वा
अर्को कुनै नाउन सँग जोड्ने काम गर्छ, जोड्ने काम गर्छ। यो मेन डेफिनेसन भयो। सब्जेक्टलाई एड्जेक्टिभ वा अर्को कुनै नाउनसँग जोड्ने काम गर्ने जुन भर्ब हुन्छ नि, त्यस्तो भर्बलाई चाहिँ जोड्ने काम गर्छ। यो लिङ्किङ केले त लिङ्किङ भर्बले है, यो भनेको के हो लिङ्किङ भर्ब हो। लिङ्किङ भर्बको मेन काम के हो त, सब्जेक्टलाई चाहिँ के गर्छ त अर्को नाउनसँग वा एड्जेक्टिभसँग जोड्छ। अब एड्जेक्टिभसँग जोड्छ भन्दाखेरि जस्तो हेरौँ न, सीता इज ब्युटिफुल। यो सीता ब्युटिफुल इजले के गरिदियो त यो सब्जेक्टलाई एड्जेक्टिभसँग जोडिदियो, त्यही भएर इज के भयो त लिङ्किङ भर्ब भयो। त के इज, एम, आर, वाज, वेयर मात्र लिङ्किङ भर्ब हो त? होइन, त्यहाँ अरू पनि भर्बहरू छन् जसले चाहिँ लिङ्किङ भर्बको रूपमा काम गरिरहेको हुन्छन्। अब त्यो भर्बबारे चर्चा गर्छौँ। लिङ्किङ भर्ब कस्तो हुन्छ त है, त लिङ्किङ भर्ब चाहिँ दुई टाइपले हामी लेख्न सक्छौँ है। अब दुई टाइपले भन्दाखेरि यही एक्जाम्पलबाट क्लियर हुन्छ यहाँ हेरौँ। यो लिङ्किङ भर्बले के दुई टाइपको कस्तो हुन्छ भन्दाखेरि, एउटा हुन्छ सेम थिङलाई जोड्ने, जस्तो राम र स्टुडेन्ट के भयो सेम थिङ भयो है। एउटा के हुन्छ सेम चाहिँ सेम थिङलाई जोड्ने काम गर्छ कि, जसरी कि यो राम जो छ नि त्यही स्टुडेन्ट पनि त्यही व्यक्ति हो, त राम नै स्टुडेन्ट हो, यो सेम थिङ भयो है। के भन्ने यसलाई, यसलाई म क्लिन गरेर भन्छु है, अलि बुझ्न अप्ठ्यारो लागिरह होला तर यो त्यस्तो डिफिकल्ट चाहिँ छैन। हेरौँ है, एउटा लिङ्किङ भर्बले के गर्यो त सेम थिङ, सेम थिङलाई जोइन गर्छ, मतलब जे सब्जेक्ट त्यही कुरा के हुन्छ त अब्जेक्ट हुन्छ, अब्जेक्ट सब्जेक्ट जे छ त्यही कुरा चाहिँ अब्जेक्ट पनि हुन्छ। जस्तो कि राम भनेको र अ स्टुडेन्ट भनेको एउटै व्यक्ति हो नि, जो राम छ उही स्टुडेन्ट छ र जो स्टुडेन्ट छ उही को छ त राम छ। भनेपछि यो कसलाई जोड्यो त सेम थिङलाई जोड्यो है। त एउटा के हुन्छ, एउटा हुन्छ लिङ्किङ भर्ब जसले सेम थिङलाई जोड्छ, भने अर्को के हुन्छ त अर्को लिङ्किङ भर्बमा चाहिँ सब्जेक्टको क्वालिटी बताउँछ है। अर्को लिङ्किङ भर्बले चाहिँ के गर्छ सब्जेक्टको क्वालिटी बताउँछ है। यहाँहरू अर्कोले के बताउँछ, सब्जेक्टको क्वालिटी बताउँछ, सब्जेक्टको क्वालिटी। जस्तो कि सीता र उसको क्वालिटी के छ ब्युटिफुल है, यसरी चाहिँ के हुन्छ अर्कोले के गर्यो त सेम थिङ र उसको क्वालिटी चाहिँ जनायो। अर्को मेन कुरा के यसमा बुझ्नुपर्ने है, लिङ्किङ भर्ब डजन्ट कम्प्लिट इट्स मिनिङ अलोन है। लिङ्किङ भर्ब एक्लै छ भने त्यसले सेन्टेन्सको मिनिङ चाहिँ कम्प्लिट गर्दैन है। जस्तो कि लिङ्किङ भर्ब डजन्ट कम्प्लिट होइन इट्स मिनिङ भन्दा नि सेन्टेन्स मिनिङ हो, सेन्टेन्स इज मिनिङ, मिनिङ अफ सेन्टेन्स जुन हुन्छ नि यो चाहिँ इनकम्प्लिट रहिहाल्छ कि। लिङ्किङ भर्ब मात्र युज गरेर हामी सेन्टेन्सको मिनिङ कम्प्लिट गर्न सक्दैन। जस्तो कि राम बिकेम, अब राम बिकेम मतलब राम भयो, त हामीलाई यहाँ केही चाहिन्छ, के भयो राम बिकेम व्हाट है, यो चाहिँ के छ त कम्प्लिट छैन, यो बिकेम के भयो त लिङ्किङ भर्ब भयो। यसले राम बिकेम व्हाट के बन्यो त्यो त थाहा छैन नि। राम बिकेम जस्तो कि डक्टर हुनसक्छ, अब यो के भयो त यो कम्प्लिट सेन्स थियो के, राम बिकेम अ डक्टर एउटा कम्प्लिट सेन्स दियो सेन्टेन्सले। अब के भयो, यो जो व्यक्ति राम छ उही व्यक्ति के छ त डक्टर छ है, त्यो बिकेम के भइहाल्छ, यस्तोलाई हामी के भन्छौँ लिङ्किङ भर्ब। त ओभरअल कुरो के भयो त लिङ्किङ भर्बको, कि सब्जेक्ट र अब्जेक्ट नभनेर हामी सब्जेक्ट कम्प्लिमेन्ट भन्छौँ, सब्जेक्ट कम्प्लिमेन्ट भन्छौँ है। सब्जेक्ट र सब्जेक्ट कम्प्लिमेन्ट बिचको जुन रिलेसन देखाउँछ नि त्यो भर्ब के भयो त लिङ्किङ भर्ब भयो है। होइन, अब यो लिङ्किङ भर्ब
मा चाहिँ अहिले हामीले दुई किसिमले पढिसक्यौँ। अब यो लिङ्किङ भर्बको टाइप्सको कुरा गर्दा टु टाइप्सको हुन्छ, लिङ्किङ भर्ब्सको टाइप्सको कुरा गर्दा टु टाइप्सको हुन्छ। एउटा त भर्ब बी जति भयो त्यो लिङ्किङ भर्बको काम गरिहाल्छ, भर्ब बी जति छ नि त्यो सबै लिङ्किङ भर्बको काम गर्छ भने, अर्कोमा के हुन्छ जस्तो कि लुक है सिम, त्यसै गरी हुन्छ ग्रो है, अब अघि युज गरेको थियौँ हामी बिकम है, स्मेल साउन्ड टेस्ट है रिमेन, यी भर्बहरू पनि के छ त लिङ्किङ भर्ब छ। अब कसरी यो लिङ्किङ भर्ब छ त एउटा सेन्टेन्स लिङ्किङ भर्ब कसरी यो भयो भन्ने कुरा हामी चाहिँ एक्जाम्पलबाट क्लियर गर्छ है। जस्तो के हेरौँ, हि लुक्स म्याड है, हि लुक्स म्याड, यो म्याड भनेको के हो त, यो भनेको सब्जेक्ट कम्प्लिमेन्ट भयो है, यसलाई हामी सब्जेक्ट कम्प्लिमेन्ट भन्छौँ। यो हि भन्ने व्यक्ति नै के हो त, हि भन्ने व्यक्ति नै के हो, म्याड हो, त्यही भएर हि इक्वल म्याड भइहाल्यो, त्यही भएर यसलाई लिङ्किङ भर्बलाई हामी इक्वल पनि भनेर भन्न सक्छौँ, कोपुला भन्छ है। हि लुक्स म्याड मतलब हि भन्ने व्यक्ति नै के छ त, म्याड छ, त्यही भएर लुक्स भइहाल्यो। अर्को इक्जाम्पल लिउँ जस्तो ग्रो है, जस्तो कि माई फादर ग्रिउ ओल्ड है, माई फादर ग्रिउ ओल्ड, मेरो फादर बुढो हुनुभयो, त यो माई फादर भन्ने जो छ नि त्यसको क्वालिटी केले देखाइरहेछ, ओल्डले है, के देखायो सब्जेक्टको क्वालिटी पनि के गर्छ त, सब्जेक्टको क्वालिटीसँग पनि यसले के गर्छ त रिलेट गर्छ कि, त्यही भएर ग्रिउ के भइहाल्यो, यो लिङ्किङ भर्ब हो। अब ओभरअल लिङ्किङ भर्ब कस्तो हो भनेर बुझ्नको लागि, अब जस्तो हि बिकेम डक्टर होइन, जस्तै जस्तो कि इट स्मेल्स लाइक, अब कुनै कुरा भन्दैन होइन, इट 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 स्मेल्स लाइक कफी भयो होइन, इट टेस्ट्स लाइक कफी भयो होइन, हि रिमेन साइलेन्स भयो होइन, इट साउन्ड्स नाइस भयो होइन, इट साउन्ड्स वन्डरफुल भयो, यो सबै कुराले के गर्छ त लिङ्किङ भर्बमा ओभरअल के कुरा भयो कम्प्लिटली भन्दाखेरि, यो सब्जेक्ट, यो जुन सब्जेक्ट भन्छौँ नि हामी है सब्जेक्ट, यो लिङ्किङ भर्बले के गरिदियो इक्वल, अनि यहाँतिर हामी के कुरा भन्न सक्छौँ, नाउन हुन्छ र एड्जेक्टिभ हुन्छ है, के गर्यो सब्जेक्ट नै रिलेट गरेको नाउन र सब्जेक्टकै क्वालिटी बताउने एड्जेक्टिभलाई जोड्ने जुन भर्ब हुन्छ त्यसलाई हामी के भन्छौँ लिङ्किङ भर्ब भन्छौँ है। सब्जेक्ट र मानौ नाउन छ यहाँ, अघि भने नि जस्तो उदाहरणको लागि हि, अर्को गरौँ है त, हि बिकेम अ टिचर, हुन चाहिँ यो अ टिचर पनि के हो त नाउन नै हो है, तर यो हि भन्ने मान्छे नै नाउन हो नि टिचर, त्यही भएर बिकेम के भयो त, हि नै के हो त टिचर हो, त्यही भएर बिकेमलाई हामी के भन्छौँ त लिङ्किङ भ भन्छौँ। र अब अर्को कुरा यहाँ भन्न मन लाग्यो मलाई, अर्को महत्त्वपूर्ण कुरा के हो त, अर्को पेजमा जाउँ, जस्तो कि सरी जस्तो कि अब हेरौँ है, हि सिम्स ओल्ड, यहाँ यो हि भन्ने व्यक्ति के छ त ओल्ड छ, यो सब्जेक्टको क्वालिटी कसले बताइरहेछ, सब्जेक्ट हि भन्नेको क्वालिटी कसले बताइरहेछ, यो ओल्डले बताइरहेछ, भनेपछि यो सिम्स के भयो त लिङ्किङ भ भयो है, हि सिम्स ओल्ड के हो यो एउटा सेन्टेन्समा जसमा सिम्स के हो त लिङ्किङ भर्ब हो। अब के भनिदिन्छ विद्यार्थीले, हि सिम्स ओल्ड, अब यसको प्यासिभ बनाउनु है, त एउटा कुरा के क्लियर छ त इङ्ग्लिस ग्रामरमा, कि लिङ्किङ भर्बको प्यासिभ हुँदै हुँदैन, कसैले हि सिम्स ओल्ड अरे प्यासिभ बनाउनु भनिदियो भने होइन, यसको प्यासिभ डाइरेक्ट के हुन्छ त बन्दै बन्दैन है, अब जबरजस्ती कसैले बनाइरहेछ भने उसलाई के भन्नु पऱ्यो भन्दाखेरि, उसलाई डिक्लरेटिभ नलेज जुन हुन्छ नि है, ग्रामर सम्बन्धी जुन नलेज हुन्छ एउटा फुल, त्यो उसलाई नलेज चाहिँ छैन भन्ने कुरा
क्लियर हुन्छ। उसले चाहिँ सर्फेसियल लेभलमा पढेको छ कि सब्जेक्ट अब्जेक्टलाई सब चेन्ज गर्ने छ नि, उसलाई त्यति नलेज मात्र छ भन्ने कुरा बुझ्नु पऱ्यो है, क्लियर कुरा। किनभने लिङ्किङ भर्ब यदि छ भने सेन्टेन्समा, हामी त्यसको प्यासिभ भोइस बनाउन सक्दैनौँ, र ग्रामेरियनहरूले भनिसकेपछि त्यसको प्यासिभ भोइस बन्दै बन्दैन, हुँदै हुँदैन है। त्यही भएर यो कुरा चाहिँ यो यसै कारणले गर्दा विद्यार्थीलाई चाहिँ लिङ्किङ भर्ब, ट्रान्जिटिभ इन्ट्रान्जिटिभ भर्बको नलेज हुनु जरुरी हुन्छ। ओके, अब अर्को म यहाँ दिँदैछु, अर्को कुरा लेख्दैछु म है। अब जस्तो कि अर्को इक्जाम्पल लिए है, माई ब्रदर, मानौ यहीँ लेख्दैछु, माई ब्रदर यो नगरौँ है, यसैलाई अर्को तरिकाले लेखौँ न, माई ब्रदर होइन फेल्ट कोल्ड है, माई ब्रदर फेल्ट कोल्ड। अब के छ यहाँ, माई ब्रदर नै के गरेको छ त, कोल्ड फिल गरिरहेछ, त यो फेल्ट जुन छ नि यो भयो लिङ्किङ भर्ब है, त्यसैले यसको प्यासिभ के त प्यासिभ हुँदैन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। अब यसपछि चाहिँ हामी यो लिङ्किङ भर्ब पढिसक्यो भने यसपछि हामी पढ्नेछौँ इन्ट्रान्जिटिभ भर्ब। अब इन्ट्रान्जिटिभ भर्ब भनेको कस्तो हो त्यो हेरिहालौँ। अर्को दुई नम्बरमा हामी पढ्छौँ है, इन्ट्रान्जिटिभ भर्ब। अब इन्ट्रान्जिटिभ भर्ब भनेको सिधा कुरा भन्ने हो भने, इन्ट्रान्जिटिभ भर्ब कस्तो भर्बलाई भनिन्छ, द भर्ब द्याट डजन्ट ह्याभ एनी अब्जेक्ट। यसमा पनि के हुन्छ त, अब्जेक्ट नलिने है, अब्जेक्ट नलिने भर्ब जुन हुन्छ नि त्यसलाई हामी इन्ट्रान्जिटिभ भर्ब भन्छौँ है। उदाहरणको लागि, राम लाप्स, राम हाँस्छ, अब यसले अब्जेक्ट लिँदैन। राम हाँस्छ भने चाहिँ अब्जेक्ट भनेको वाट र हुमको आन्सर जब आउँछ नि, यो वाट र हुमको आन्सर आयो भने त्यो भनेको भइहाल्छ ट्रान्जिटिभ है। र वाट र हुमले हामीलाई अब्जेक्ट दिन्छ, वाट र हुमको आन्सरले हामीलाई के दिन्छ त, अब्जेक्ट दिन्छ। त राम लाप्स, राम हाँस्छ, के हाँस्छ, को हाँस्छ भन्दा राम हाँस्छ आयो, तर के हाँस्छ आउँदैन, कसलाई हाँस्छ आउँदैन। त्यही भएर यो लाप्स के भइहाल्यो त, यसलाई हामी इन्ट्रान्जिटिभ भर्ब भनेर भन्छौँ है। अर्को कुरा भनिदिउँ, इन्ट्रान्जिटिभ भर्ब पछि हामी हेरौँ है, इन्ट्रान्जिटिभ भर्ब पछि के आउँछ त, इन्ट्रान्जिटिभ भर्ब पछि हामी एडभर्ब लेख्न सक्छौँ, एडभर्ब हुनसक्छ। एडभर्ब भनेको हाउ, वेयर एन्ड व्हेनको आन्सर आउँछ है। यदि हाउ, वेयर र व्हेनको आन्सर आयो त्यो के भइहाल्छ, त्यसलाई हामी एडभर्ब भन्छौँ। त इन्ट्रान्जिटिभ भर्ब पछि अब्जेक्ट आउँदैन, अब्जेक्ट आउँदैन मतलब यसले वाट र हुमको आन्सर दिँदैन, वाट र हुमको आन्सर यसले दिँदैन है। तर वाट र हुमको आन्सर दियो भने जिटिभ हुन्छ, तर यसले इन्ट्रान्जिटिभले वाट र हुमको आन्सर दिँदैन। वाट र हुमको आन्सर आयो भने के भइहाल्छ, वाट र हुमको आन्सर आयो भने त्यो अब्जेक्ट भइहाल्छ है। अब्जेक्ट भनेको ट्रान्जिटिभ भर्बमा हुन्छ, यसपछि हामी पढ्छौँ। ट्रान्जिटिभ भर्ब छ जस्तो हाउ, वेयर र व्हेनको आन्सर यसले दिन्छ। यदि हाउ, वेयर र व्हेनको आन्सर दियो भने त्यो के भइहाल्छ, इन्ट्रान्जिटिभ भर्ब हुन्छ है। अब एक्जाम्पलको लागि लिउँ, जस्तो कि यहाँ लेखेको छ, हि फेन्टेड, ऊ के भयो त, बेहोस भयो। कतिखेर बेहोस भयो, आफ्टर लन्च। यो के को आन्सर आयो, यो आयो व्हेनको, व्हेनको आन्सर आयो, त्यही भएर यो भइहाल्छ कि
यो भयो इन्ट्रान्जिटिभ भर्ब हो। व्हेन को आन्सर आयो, व्हाट को आन्सर आएन, होम को आन्सर आउँदैन, यो फेन्टेड के भयो इन्ट्रान्जिटिभ भर्ब भयो है। जसरी कि द डग बार्क्ड लाउडली, को भुक्दैछ है, त यो बार्क्ड के हो, यो भनेको इन्ट्रान्जिटिभ हो, किनभने लाउडली भनेको कसरी हो, हाउ त लाउडली होइन, कसरी भुक्दैछ लाउडली भुक्दैछ, त्यही भएर यो बाक्ड के हो, यो बाक्ड भनेको इन्ट्रान्जिटिभ हो। इन्ट्रान्जिटिभ किन हो, किनभने यसपछि अब्जेक्ट छैन, यहाँ पनि फेन्टेड पछि अब्जेक्ट छैन, र अब्जेक्ट भनेको के हो, अब्जेक्ट भनेको नाउन र प्रोनाउन मात्र हुन सक्छ अब्जेक्टमा, अब्जेक्टमा जहिले पनि नाउन र प्रोनाउन मात्र हुन्छ, र यो नाउन र प्रोनाउन के को आन्सर हुन्छ, व्हाट र होम को आन्सर चाहिँ आउने भनेको नाउन र प्रोनाउन हो, भनेको मतलब के हो त अब्जेक्ट हो। त्यही भएर एउटा कुरा के क्लियर छ, एउटा कुरा के क्लियर भयो कि हाउ व्हेन र व्हेयर, कब कहाँ और कैसे भन्छ है, कब मतलब कहिले कहाँ र कसरी है, यो कुरा कब भनेको कहिले, यदि कहिले कहाँ र कसरी, यसको उत्तर जब आयो नि त्यो अब्जेक्ट हुँदैन, त्यो कम्प्लिमेन्ट हुन्छ। ओके अब हेरौँ, त द डग कम्प्लिमेन्ट भन्दा पनि एडभर्बियल भयो, कम्प्लिमेन्ट भन्दा एडभर्बियल भयो है, त द डग बार्क्ड लाउडली भनेपछि यो के भयो, बार्क्ड के भइहाल्यो त इन्ट्रान्जिटिभ भयो, किन, किनभने लाउडली भनेको अब्जेक्ट छैन, अब्जेक्ट किन छैन, किनभने यसले वाट र होमको आन्सर हुँदैन, यो हाउको आन्सर हो है, यसरी हामीले यो कुरा बुझ्नुपर्छ। अब अर्को इक्जाम्पल है, अर्को इक्जाम्पलमा चाहिँ हामी जस्तो यसरी, अब वेयरको पनि थियो नि त होइन, जस्तो कि ही है, वेयरको लेख्नु पर्दा ही स्याट, एक मिनट है, ही स्याट अन द बेन्च, हेरौँ त यो स्याट के हुन्छ, कुन भाव भयो स्याट, यो भनेको के भयो इन्ट्रान्जिटिभ भाव भयो, किन, किनभने अन द बेन्च भनेको के हो त वेयरको जवाब दिन्छ। पाँचवटा डब्लुएच वर्ड छ नि, एकदम क्लियर छ, पाँचवटा डब्लुएच वर्डबाट के हुन्छ त कुरो आइरहेको छ है, पाँचवटा डब्लुएच वर्ड यदि थाहा छ भने त्यसबाट हामी मजाले यो गर्न सक्छौँ। जस्तो कि वाट र होमको आन्सर दिनेले के भन्छ, अब्जेक्ट दिन्छ भने बाँकीले एडभर्बियल दिन्छ है, त यसरी हामी यो गरिसक्यौँ है। अब हामी कुरा गर्छौँ ट्रान्जिटिभ भर्बको, ओके, अब लास्टमा हामी कुरा गरौँ ट्रान्जिटिभ, अघिदेखि कुरा भइरहेछ, ट्रान्जिटिभ भनेको अब्जेक्ट लिने है, अब्जेक्ट लिने भाव हो, जसरी कि यसले के गर्छ त वाट भनेको के र होम भनेको कसलाई, यसको चाहिँ यसले के गर्छ त जवाब दिन्छ है, त्यसलाई हामी के भन्छौँ त ट्रान्जिटिभ भाव भन्छौँ। जस्तो कि राम किक्ड, राम किक्ड, रामले हान्यो होइन, त यहाँ आउँछ कि राम किक्ड के, राम किक्ड अ बल है, राम किक्ड अ बल, वाट अ बल, राम किक्ड, रामले हान्यो, के हान्यो, भकुन्डो हान्यो होइन, त्यही भएर यो किक्ड के भइहाल्छ, यो भइहाल्छ ट्रान्जिटिभ भर्ब। ओके अब यो ट्रान्जिटिभ भर्बको कुरा गर्नुपर्दा, यो ट्रान्जिटिभ भर्ब चाहिँ दुई टाइपको हुन्छ है, दुई टाइपको ट्रान्जिटिभ कस्तो भन्दाखेरि, एउटा हुन्छ मोनो ट्रान्जिटिभ, मोनो ट्रान्जिटिभ भर्ब भनेको कस्तो भन्दाखेरि एउटा मात्र अब्जेक्ट लिने है, त एउटा मात्र अब्जेक्ट लिने, यसलाई हामी के भन्छौँ त मोनो ट्रान्जिटिभ, मोनो ट्रान्जिटिभ भनेको के हो त एउटा मात्र अब्जेक्ट लिने लिएको छ भने त्यसलाई हामी मोनो ट्रान्जिटिभ भन्छौँ। जस्तो मोनो ट्रान्जिटिभमा के हुन्छ त, जसरी कि इक्जाम्पलको लागि, जस्तो क्लिन है, के हुन्छ जस्तो कि राम क्लिन्स द रुम है,
अब यसले के लियो त द रुम एउटै अब्जेक्ट लिएको छ सिंगल अब्जेक्ट छ त्यही भएर क्लिन्स के भइहाल्यो त यो मोनो ट्रान्जिटिभ भयो है जस्तो किल भयो इट भयो है जस्तो कि आई इट राइस जस्तो कि अब हेरौँ है इएटी इट त के भइहाल्छ आई इट राइस यो कतिवटा अब्जेक्ट लियो एउटै यसलाई भन्छ मोनो ट्रान्जिटिभ भनेपछि अर्को हुन्छ डाई ट्रान्जिटिभ टुमा भयो ड्राई ट्रान्जिटिभ यो ड्राई ट्रान्जिटिभ भनेको के हुन्छ त दुई अब्जेक्ट लिने है त दुईवटा अब्जेक्ट लिने दुईवटा अब्जेक्ट मतलब कस्तो यसले डाइरेक्ट र इन्डाइरेक्ट अब्जेक्ट दुइटै लिन सक्छ त्यस्तोलाई हामी के भन्छौँ त डाई ट्रान्जिटिभ भन्छौँ अब जस्तो उदाहरणको लागि हेरौँ डाई ट्रान्जिटिभ भनेको कस्तो हो है अब ड्राई ट्रान्जिटिभ मतलब जस्तो कि ही बट होइन मी अ पेन He bought me a pen, होइन छ कि छैन उसले मलाई पेन किनिदियो त यहाँ के छ मी पनि अब्जेक्ट छ इन्डाइरेक्ट अ पेन पनि के छ त डाइरेक्ट अब्जेक्ट छ त दुईवटा अब्जेक्ट भयो कि भएन त्यही भएर यस्तोलाई के भन्छ यो बट के भयो त बाई के भयो यो डाई ट्रान्जिटिभ भयो है त कहिलेकाहीँ दुई दुईवटा पनि के हुन्छ त अब्जेक्ट लिइरहेको हुन्छ त्यसैलाई हामी डाई ट्रान्जिटिभ भन्छौँ अब अर्को कुरा के छ त इन्ट्रान्जिटिभ फाइनलमा लास्टमा भन्दैछु म इन्ट्रान्जिटिभ होइन भर्बको प्यासिभ बन्दैन इन्ट्रान्जिटिभको हुँदैन अघि जुन पढ्यो नि हामी इन्ट्रान्जिटिभ भर्ब त्यसको प्यासिभ हुँदैन किन हुँदैन भन्दाखेरि इन्ट्रान्जिटिभले अब्जेक्ट लिँदैन तर अहिले जुन पढ्यो भर्खरै हामी ट्रान्जिटिभ भर्बको के हुन्छ त प्यासिभ हुन्छ है त यो कुरा चाहिँ थाहा हुँदैन अनि डाइरेक्टली विद्यार्थीले के गरिदिन्छ त जुन पायो त्यही भर्ब राखेर अनि ट्रान्जि के अरे डाइरेक्ट स्पिच सरी एक्टिभ भोइस प्यासिभ भोइसमा चाहिँ क्वेसन सोधिरहेको हुन्छ हामीले त्यस्तो बेलामा के गर्नुपर्छ त्यो उसलाई नलेज हुनु पऱ्यो विद्यार्थीलाई यो जानकारी हुनु पऱ्यो कि लिङ्किङ भर्ब र इन्ट्रान्जिटिभ भर्ब यदि छ भने त्यसको प्यासिभ भोइसमा हामी चेन्ज गर्दैनौँ प्यासिभ भोइसमा चेन्ज गर्नको लागि एक्टिभबाट ट्रान्जिटिभ भर्ब सेन्टेन्समा हुनु अति जरुरी हुन्छ है यो कुराले मात्र हामी अगाडि बढ्छौँ र कसैले यदि सल्भ गरिरहेछ इन्ट्रान्जिटिभ वा लिङ्किङ भर्ब भएकै सेन्टेन्सलाई प्यासिभ बनाइरहेछ यसको मतलब हो कि उसलाई चाहिँ नलेज कम्प्लिट नलेज छैन लिटिल नलेज इज डेन्जरस थिङ भने जस्तै हो है अब मैले ओभरअल चाहिँ लिङ्किङ भर्ब भनेको के हो होइन अनि त्यसपछि ट्रान्जिटिभ भनेको के हो अनि इन्ट्रान्जिटिभ भर्ब भनेको मैले यसको सकेँ सम्बन्धी लिङ्किङ भर्ब ट्रान्जिटिभ इन्ट्रान्जिटिभ भर्ब सम्बन्धी आफ्नो नलेज चेक गर्नु छ टेस्ट गर्नु छ भने यहाँ डिस्क्रिप्सन बक्समा चाहिँ एउटा लिङ्क दिएको छ क्वेसनको है त्यो लिङ्कमा क्लिक गरेर त्यहाँको क्वेसनहरू आन्सर गरेर तपाईँ आफ्नो टेस्ट आफै गर्न सक्नुहुनेछ थ्याङ्क यू भेरी मच for the watching the video.